केंद्रीय सदस्य नानू बास्तुराजू, बागमती प्रदेश का उपसभापति, महासमिति सदस्य एवं नागार्जुन नगर पालिका का मेयर आदरणीय मित्र मोहन बहादुर बस्नेतज्यू लगाए मंच आसीन सब आदरणीय नेपाली कांग्रेस का साथी र आज को इस कार्यक्रम सफल पार्न को लगी यहाँ आने भाग संपूर्ण मंदा धेरै आदरणीय शीर्ष तह का नेपाली कांग्रेस का आदरणीय मित्र जय नेपाल को न्यानो अभिवादन जय नेपाल। आदरणीय साथी निर्वाचन को पूर्व संध्या में नेपाली कांग्रेस ने जनता को साथ में कांग्रेस अभियान देशभरी संचालन करने उद्देश्य लिएर अगाड़ी बढ़ी रहेको छ। यो कार्यक्रम को उद्देश्य को बारे में तपाईहरुलाई प्रकाश पार्न चाहन्छु। यो कार्यक्रम को उद्देश्य बनेको आगामी मंसिर 4 गते हुने गइरहेको संसदीय संघीय संसद प्रतिनिधि सभा र प्रदेश सभा को निर्वाचन में आम नेपाली जनतालाई मतदान गर्नको लागि र कांग्रेसलाई मतदान गर्नको लागि उत्प्रेरित र अपील गर्ने उद्देश्य हो। दोस्रो उद्देश्य बनेको जनता को घर दैलो र घर आँगन में पुगेर विकास र निर्माण का मोडलहरुको बारे में जनतासँग नै बसेर छलफल गर्नु हो। तेस्रो भनेको नेपाली कांग्रेस को नेतृत्व र नेपाली कांग्रेसले लिएको नीति सिद्धांत र अवलम्बन गरेका रणनीतिहरुको बारे में नेपाली कांग्रेसले प्राप्त गरेका राष्ट्रीय अन्तर्राष्ट्रीय राजनीतिक सामाजिक र आर्थिक उपलब्धिको बारे में आम कार्यकर्ता र नागरिक समाजलाई प्रेरित गर्ने उद्देश्य हो। र चौथो भनेको मुलुकको वर्तमान राजनीतिक परिस्थिति र गठबंधन को आवश्यकता र औचित्य को बारे में नेपाली कांग्रेस नागरिक समाज लगायत सबैलाई बताउने यो कार्यक्रम को चारवटा उद्देश्य हो। मित्रहरु यो चारवटा उद्देश्य बोकेर भाद्र 10 गते देखि यो कार्यक्रम देशभरी संचालन भइरहेको कुरा म यहाँलाई अपील गर्न चाहन्छु। यो क्रम में आज हामी 13 दिन में यो कार्यक्रम लिएर तपाईहरुको माझ आइरहेका छौं। यसर्थ अहिले धेरै विषयमा कुराहरु उठे, धेरै भावनाहरुको यहाँ चाहिँ नि अभिव्यक्तहरु भए, त्यो भावना र ती कुराहरुलाई सम्बोधन जवाफ र दोहोर्याउन म चाहन्न। नेपाली कांग्रेस एउटा यस्तो पार्टी हो जसले हरेक खालको परिवर्तन, हरेक संकट र हरेक राजनीतिक उपलब्धिको नेतृत्व गरेको पार्टी हो। यो पार्टीमा ससाना मतभेदहरु, मतान्तरहरु र विमतिहरु हुनु स्वाभाविक के हो। अन्तत मुलुक र जनतालाई आवश्यक पर्ने लोकप्रिय भरपर्दो र ऐतिहासिक लोकतान्त्रिक शक्ति भनेको नेपाली कांग्रेस नै हो। यो कुरालाई हामीले अठोट गरेर बुझेर अगाडि बढ्नु पर्दछ। आज म दुईटा विषयमा तपाईहरुको ध्यान आकर्षण गराउँदै यहाँहरुबाट ओझेल पर्न चाहन्छु। एउटा विषय भनेको समसामयिक राजनीतिमा अहिले हामीले प्रश्न पार्नुपर्ने नागरिकताको कुरा, नागरिकताको कुरा या जुन आएको छ, जुन अतिरञ्जन गर्न खोजिएको छ, नेपालको मिडिया र नेपाली सोसाइटीलाई वामपन्थीहरुले डिसइन्फर्मेसन गरेर जुन किसिमको अतिरञ्जित कुरा बाहिर ल्याएको छ, त्यो बारेमा मनेरो केही कुराहरु प्रश्न पार्न चाहन्छु। अहिले जारी भएको नागरिकता विधेयक जसले राष्ट्रपतिले 15 बुँदे लामो निबन्ध लेखेर सरकारलाई फिर्ता गरिन्, त्यो नागरिकता विधेयक नेपाली कांग्रेसको अहिलेको सरकारले बनाएको विधेयक होइन। मित्रहरु यो नागरिकता विधेयक 2075 सालमा केपी ओलीको सरकारले अध्यादेशको रूपमा ल्याएको नागरिकता विधेयकलाई जस्ताको तस्तै यो सरकारले पास गरेको हो। केपी ओलीले लाग्यो त्यति बेला केपी ओलीले ल्याएको नागरिकता विधेयकलाई राष्ट्रपतिले रातारात जारी गरिन्, अहिले नगर्नुको कारण के हो? त्यो कुनै राजनीतिक संवैधानिक कुनै लजिक छैन साथीहरु। त्यति बेला प्रधानमन्त्री केपी ओली थियो, उसलाई सजिलो पार्नु पर्ने थियो। अहिले राष्ट्रपति अनिल मसनको अध्यक्ष पनि हुन्, नेकपा एमालेको कार्यकर्ता पनि हुन्, तसर्थ प्रधानमन्त्रीको रूपमा उनले शेरबहादुर देउवालाई देखिन्, नेपाली कांग्रेसको सभापतिले देखिन्। यो बेलामा मैले राजनीति अलिकति खेलेर नेकपा एमालेको भोटको राजनीतिलाई मैले बचाइदिनुपर्छ भनेर उनले त्यो लामो निबन्ध लेखेर फिर्ता गरिन् साथीहरू। त्यो फिर्ता गरेको लगत्तै सरकारले प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट हिजै मात्रै मात्र त्यो विधेयक पास गरेर त्यो विधेयक अहिले फेरि पारित गर्नको लागि राष्ट्रपति कहाँ पठाइएको छ। यदि राष्ट्रपतिसँग पोलिटिकल इथिक्स अथवा पोलिटिकल मोरल हुन्थ्यो भने राष्ट्रपतिले जुन दिन द्वितीय सदनले आफूले फिर्ता गरेको नागरिकता विधेयकलाई जस्ताको तस्तै पास गरेर शीतल निवासमा दर्ता गर्यो, त्यो दिन राजीनामा गर्नुपर्थ्यो। संसदले उहाँलाई सेन्सर गरिसकेको छ, मुलुकको
पद्धतिले उहाँलाई सञ्चार गरिसकेको छ। राष्ट्रपति देशको अभिभावक हो, राष्ट्रपति संविधानको अभिभावक हो, राष्ट्रपति सरकारको सल्लाहकार हो, राष्ट्रपति कार्यकारी पद होइन। उनले सरकारले दिएको विधेयकलाई लालमा लगाएर पठाउने उनको काम होइन भने यसलाई पुनर्विचार गर्ने भनेर भन्ने उनको काम हो। सरकारलाई 15 बजे निबन्ध लेखेर पठाउने उनको संवैधानिक राजनीतिक र त्यो खालको नेपालको संविधानले त्यो एलाउ गरेको छैन मित्रहरू। यो कुरालाई चिनेर हामीले वामपन्थीहरूको टोल टोलमा नेकपा एमालेका कार्यकर्ताहरूको मन मस्तिष्कमा यो कुरा भर्नुपर्दछ, अतिरञ्जित गर्नुपर्दछ। हिजो यही नेकपा एमाले होइन एमसिसी पास भयो भने नेपाली सडकमा अमेरिकी सेना आउँछ भनेर भन्ने, हिजो यही नेकपा एमाले होइन एमसिसी पास भयो भने यहाँ सम्पूर्ण राष्ट्रिय अस्मिता र राष्ट्रिय स्वाधीनता अमेरिकी हस्तक्षेप पर्छ भन्ने खोइ के भयो त। त्यसकारण नेपाली समाजलाई क्या डिसइन्फर्म गरेर राजनीतिलाई आफ्नो पक्षमा पार्न वामपन्थीहरू अत्यन्त चतुर र सिपालु छन्। त्यो दाजुमा नेपाली काङ्ग्रेसका हामी नेता र कार्यकर्ताहरू चाहिँ अलि भलाद्मी छौँ, अलि सोफिस्टिकेटेड छौँ, अलि राजशाही ढङ्गले छौँ। वाद विवाद र प्रतिवादमा उत्रन हामीलाई लाज लाग्यो त म भन्दिनँ, अलि अप्ठ्यारो पर्छ। होइन साथीहरू, नेकपा एमालेलाई आउने चुनावमा भोट माग्ने कुनै अधिकारै छैन साथीहरू। तपाईँ यो उच्च मानसिकता लिएर घर गाउँमा आजबाट पेस हुनुहोस्। किन छैन भने नेकपा एमालेलाई झन्डै झन्डै 2/3 मत कसले दिएको? नेपाली जनताले दिएर 2/3 सरकार बनाएको होइन, त्यो सरकार काङ्ग्रेसले ढालेको हो। नेपाल एकीकृत नेपाल कम्युनिस्ट पार्टीको विभाजन काङ्ग्रेसले गरेको हो। आज जुन सरकार बनेको छ विषम राजनीतिक परिस्थितिको नेतृत्व गरेर सरकारको नेतृत्व काङ्ग्रेसले गरिरहेको छ, त्यो काङ्ग्रेसको आफ्नो चाहना, काङ्ग्रेसको आफ्नो संसदीय अङ्कगणितले बनेको हो? होइन, यो सबै काम केपी ओलीको भस्मासुर प्रवृत्तिले गर्दा भएको हो साथीहरू। यो सबै काम नेकपा एमालेको अरू राजनीतिक दलहरूलाई पाखा लगाएर आजीवन नेपाललाई एउटा हिटलरिज्म शैलीमा अगाडि बढाएर नाजीवादको चाहिँ प्रादुर्भाव गराएर एमालेको एकण्ड राज गराउने उद्देश्यले उसले जुन ढङ्गले आफू भनेन, पार्टी भनेन, संविधान भनेन, संसद भनेन, संसदलाई रातारात 2-3 पटक रातारात विघटन गरेर अगाडि बढे। संसद जस्तो निकायलाई संविधानले उसको कार्यकाल अवधिभरि विघटन गर्न नमिल्ने संवैधानिक प्रावधान हुँदाहुँदै रातारात संसद विघटनमा साझेदार बन्ने, संसद विघटनमा हिस्सेदार बन्ने राष्ट्रपति कुन नैतिक हैसियतले अहिले यो सरकारलाई 15 बुझे निबन्ध लेखेर पठाए? हामी नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू कहिले योको बारेमा प्रश्न गऱ्यौँ? हामी गर्दैनौँ। हो, यसमा हामीलाई अलिकति अध्ययनको कमी त म भन्दिनँ, हामी डिस्कस गर्न अलि अगाडि बढ्दैनौँ साथीहरू। तसर्थ राष्ट्रपतिले भोलि राजीनामा होइन, हिजो राष्ट्रिय सभा र प्रतिनिधि सभाले दुवै संसदबाट नागरिकता विधेयक पास गरेको तेनान्तर उनको राजीनामा आउनु पर्थ्यो। मेरो कदमलाई, मेरो निर्णयलाई नेपालको सार्वभौम संसदले सेन्सर गरेको छ, खण्डित गरेको छ। म आजबाट राष्ट्रपति पदबाट बिदा लिन्छु भन्दै राजीनामा गर्नु पर्थ्यो। त्यति गरेको खण्डमा उनको राजनीतिक हैसियत, राजनीतिक साख र राजनीतिक मेज बस्थ्यो। अब राजीनामा दिएर केही हुनेवाला छैन, उनलाई संसदले सेन्सर गरिसकेको छ। यसबारेमा म धेरै जान चाहन्न। अर्को कुरा साथीहरू, नेपाली काङ्ग्रेसले अहिले गठबन्धनमा जाने एउटा निर्णय गरेको छ। हो, निश्चित पनि गठबन्धन अलि पेचिलो, संघीय र गठबन्धन पीडादायी कुरा हो, तर यो गठबन्धनको निर्णयले तपाईँ कल्पना गर्नुहोस्, आज नेकपा एमालेका अध्यक्ष केपी ओलीको नेतृत्वमा सरकार भइदिएको भए र स्थानीय चुनाव र यो 2-2 चुनाव उनले गराएको अवस्था भए नेपाली काङ्ग्रेसको अवस्था के हुन्थ्यो? एकचोटि छातीमा हात राखेर सोचौँ त। यही गठबन्धनको उद्देश्य, यही गठबन्धनको परिणति र यही गठबन्धनको परिणामले आज नेपाली काङ्ग्रेसलाई स्थानीय चुनावमा 39 लाख नेपाली जनताले मुलुकको पहिलो राजनीतिक शक्ति बनेर स्थापित गराएका छन्। त्यसको पृष्ठभूमिमा र आधार भनेको यही गठबन्धन हो। र फेरि पनि 5 दलीय गठबन्धन र नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठकले 4 सर्कल राखेर नेपाली काङ्ग्रेसको नेतृत्वमा 5 वर्ष स्थायी प्रकृतिको सरकार बन्ने पहल गर्दै, नेपाली काङ्ग्रेसको नेतृत्वदायी भूमिकालाई स्थापित गर्दै, आम नेपाली जनता र कार्यकर्ताको सङ्गठनको, नेपाली काङ्ग्रेसको सङ्गठनको भावनालाई सम्मान गर्दै नेपाली मुलुकमा स्थिरता दिनको लागि चुनावी तालमेल गरेर जाने भन्ने 4 सहित नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिले निर्णय गरेर गठबन्धन गर्ने निर्णय गरेको छ साथीहरू। मलाई लाग्दैछ, मैले अब म त्यति प्रश्न र आधिकारिक रूपमा बोल्न
त सक्दिन तर मैले अनौपचारिक च्यानलहरूबाट सुने अनुसार भरे राति अबेरसम्म पनि गठबन्धनको बारेमा सिट बाँडफाँडको सैद्धान्तिक सहमतिको दस्तावेज तपाईँ हामी समक्ष आउने अनुमान मैले गरेको छु भरे रातिसम्म। त्यो आइसके पछाडि हामी कति सिट प्राप्त गर्ने कति सिटमा जाने भन्ने कुराको त्यो दस्तावेज आइसके पछाडि हामी चुनावी तयारीमा लाग्नुपर्ने हुन्छ र सौभाग्यवश हिजै मात्र मैले पनि अस्ति मात्र मैले पनि पार्टी सभापति एवं सम्माननीय प्रधानमन्त्री लगायत शीर्षस्थ नेतृत्वहरू उपसभापतिहरू महामन्त्रीहरूलाई भेटेर सानो एउटा चाहिँ नि अन्तर्क्रिया भेटघाट गर्ने अवसर पाएको थिएँ। यो काठमाडौँको क्षेत्र नम्बर 9 र ख यो औपचारिक होइन मैले पाएको सूचनालाई यो सार्वभौम बढी हो यो सार्वभौम बढीलाई मैले ढाट्नु हुँदैन ढाट्न सक्दिनँ मेरो सम्पत्ति आधार र जग भनेको तपाईँहरू नै हो र काठमाडौँको क्षेत्र नम्बर 9 क्षेत्र नम्बर ख गठबन्धनमा नपर्ने सम्भावना प्रबल छ साथीहरू यति भन्न चाहन्छु म अहिले। यसर्थ अब मङ्सिर 4 गतेको निर्वाचनलाई मध्यनजर राखेर हामीले आज र अहिलेबाट यहाँ हामी यो अभियानको बहसमा एउटा कुरा मात्र लिएर अगाडि बढेका छौँ उम्मेदवारको बारेमा होइन। नेपाली काङ्ग्रेस मुलुकको राष्ट्रिय राजनीतिमा कति आवश्यक छ भोलि काङ्ग्रेसको भूमिका र हैसियत र स्थिति नेतृत्वीय अवस्था किन चाहिन्छ भन्ने कुरालाई पनि हामीले साथसाथै लिएर जाउँ भन्ने अपिल गर्दै र हाम्रो परीक्षा भनेको मङ्सिर 4 गते हो। मङ्सिर 4 गतेको परीक्षामा उत्तीर्ण हुने दायित्व र जिम्मेवारी तपाईँ म र हामी नेपाली काङ्ग्रेसका सबै नेता कार्यकर्ताको समान दायित्व भएकोले आजैबाट यो चुनावी अभियानलाई सफल पार्नको लागि अगाडि बढौँ भन्ने आशा र विश्वास व्यक्त गर्दै म यहाँहरूबाट बुझिल पर्न चाहन्छु। धन्यवाद। जय नेपाल।